नमस्कार। यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ तुला नारायण शाह। उहाँ एउटा राजनीतिक विश्लेषक, लेखक, मानिसले बुझ्दा मधेस मामिलाका जानकार भनेर पनि बुझ्दछन्। एक समयको पत्रकार पनि, कुनै समय उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीमा सामेल भएर काम पनि गर्नुभएको व्यक्ति। तुला नारायण शाहको छवि यतिखेर अलि स्वतन्त्र खालको, अलिअलि मानिसले, पहाडी समुदायका मानिसले बुझ्दा मधेस सेन्ट्रिक भएर विषयलाई उठान गर्ने व्यक्ति यसरी पनि बुझ्ने गर्छन्। पछि उहाँले अलि स्पष्टीकरण दिने प्रयास पनि गर्नुहोला यसमा अन्यथा ठान्नुभयो भने। त आज म उहाँसँग आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, सम्पन्न भएको स्थानीय तहको निर्वाचन, नेपाली जनको आशा र सम्भावित परिणाम, यही वरिपरि केन्द्रित रहेर म विषयलाई आज उहाँसँग उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब म सिधै कहाँ विषयमा प्रवेश गर्न चाहन्छु भने हामी निर्वाचनको सन्निकटमा छौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यसले एउटा छनक दियो। अर्थात् खास गरी शहरी क्षेत्र, पढे लेखेका मानिसहरू बसेको ठाउँमा जहाँ तिनको वर्चस्व छ, त्यहाँ यथास्थिति उप असन्तुष्टि मानिसमा छ भन्ने सन्देश कहाँबाट जान्छ? मेरो बुझाइमा काठमाडौँ महानगरमा स्वतन्त्रको विजय, धनगढीमा उपमहानगरपालिकामा स्वतन्त्रको विजय, त्यसको पश्चिम क्षेत्र, मध्य क्षेत्र र पूर्व हर्क साम्पाङको उपस्थिति। तर पनि 33 वर्षदेखि हामी यो देशमा काङ्ग्रेस र कम्युनिस्ट छौँ भन्नेहरू निरन्तर बेहोरिरहेका छौँ, भोगिरहेका छौँ। र सार्कमै तुलना गर्दा नेपालको अवस्था सर्वाधिक खराब। अब तपाईँले अफगानिस्तानलाई जोड्नुभयो भने त अन्यथा मानिन्छ। तर मूलतः यस्ता प्रजातान्त्रिक अभ्यास हामीले गरेको लामो समय भयो, तर त्यो जनआकाङ्क्षालाई सम्बोधन गर्यो भन्ने अर्थ लाग्दैन। मूल समस्या हामी कहाँ छ? विषय यहीँबाट म प्रवेश गर्न चाहेँ। यसपछि म चुनाव केन्द्रित भएर अरू विषय क्रमशः उठान गर्छु। तमाम विषय मुद्दाहरू छन्, उठान गर्नुपर्ने, क्रमशः उठान गर्छु। कृपया। धन्यवाद। मूल समस्या नेपालमा के भयो भने नेपालको राज्य सत्ताको जुन निर्माण भयो, राज्यको संरचनाहरूको जुन निर्माण भयो, एउटा त्यसमा समस्या रह्यो लामो समयदेखिको। अब जहिलेदेखि राज्यको कल्पना गरियो, राज्यको निर्माण प्रक्रिया सुरु भयो, त्यसमा निरन्तर समस्याहरू रहिरहे र त्यसलाई समाधान गर्नको लागि हामी पटक पटक संविधानहरू फेरिरह्यो। त्यो एउटा संरचनागत समस्या रह्यो नेपाली राज्यको। त्यो के हो त्यसमा पनि जाउँला। तर दोस्रो चाहिने संरचनागत रूपमा राज्य जस्तो भए पनि यदि त्यसले जनतालाई दिनुपर्ने सेवा सुविधा, जनताको आम मानिसको दैनिक जनजीवनमा सहयोग पुर्याउने प्रकारको यदि गतिविधिहरू राज्यले सञ्चालन गर्न सकेको भए सायद यो तहमा असन्तुष्टि हुने थिएन। त्यसैले राज्यको काम गर्ने तौर तरिकामा पनि लामो समयदेखिको समस्या जक्रिएको छ। अब यसलाई अझ छोटोमा भन्नुपर्दा नेपाली राज्यमा दुई खालको समस्या, एउटा यसको संरचनागत समस्या, अर्को एउटा कार्य गर्ने शैलीमा समस्या। कार्य गर्ने शैलीमा नेपाली राज्यमा के देखिएको छ भने जुनसुकै प्रधानमन्त्री भए पनि, जुनसुकै पार्टीको सरकार बने पनि वा बिना पार्टीकै मान्छे प्रधानमन्त्री बने पनि 2-4-6 महिनामा ठुला ठुला भ्रष्टाचारका काण्डहरू हामी सुन्ने गर्छौँ। र अर्को के भने जुनसुकै बढी त्यो भ्रष्टाचार जन्य काम को हौँ भन्नेले गरेका छ, डेमोक्रेट हौँ भन्नेले गरेका छन् कि निरङ्कुश हौँ भन्नेले बढी गरेको देखिन्छ। हैन, अब यसको जजमेन्ट गर्न त बडा कठिन हुन्छ, किनभने त्यो फेरि त्यसको लागि त विज्ञता चाहिन्छ। तर हामी एउटा आम मानिस र आम मानिसका कुरा बुझेर अलिकति बोल्न सक्ने, लेख्न सक्ने, लेख्ने रुचि भएको मानिसहरूको नजरमा हेर्दाखेरि
पञ्चायत कालका पनि प्रधानमन्त्रीहरू त्यति बेलाको सत्ता शासन र त्यसपछिका 30 वर्ष मा दुईटा भयो, एउटा बहुदलीय भयो 48 पछि, एउटा 62-63 पछि गणतान्त्रिक व्यवस्थामा कुनै पनि यस्तो प्रधानमन्त्री छैन या कुनै पनि यस्तो शासनकाल छैन जसमा भ्रष्टाचारका मुद्दाहरू हामी सुनेका छैनौँ। त्यसैले नेपाली राज्यको काम गर्ने तौर तरिकामा दुईटा आधारभूत समस्या छ। एउटा यो भ्रष्ट राज्य हो, यहाँ भ्रष्टाचार जताततै देखिन्छ। अर्को चाहिँ नै यो अदक्ष राज्य हो, राज्य संरचना। यसले कुनै पनि काम समयमा गर्न सक्दैन। तपाईँ कुनै पनि काम, तपाईँको अफिसको अगाडिको बाटो कति वर्षमा बन्नुपर्ने थियो र कति वर्षमा बन्यो, हैन? कुनै पनि प्रोजेक्ट, कुनै पनि काम। अर्को चाहिँ नै दैनिक जनजीवनमा मानिसको, जस्तो कि आजको दिनमा युवाहरू 12 क्लास पास गरे, एनओसी लेटर लिनुपर्ने छ, तपाईँ उसको शास्ति हेर्नुहोस्। आजको दिनमा युवाहरू, हजारौँ युवाहरू दैनिक रूपमा विदेश जानु परेको छ मजदुरीको लागि। उनले पासपोर्ट लिनुपर्ने, उनले श्रम विभागसँग स्वीकृति लिनुपर्ने, उनले चाहिने पैसा तिर्नुपर्ने कुराहरूमा शास्ति हेर्नुहोस्। त्यसैले मानिसको आम दैनिक जनजीवनमा कुनै प्रकारको सुधार नआउनु नेपाली राज्यको चरित्र हो, काम गर्ने शैलीमा समस्या हो र यो भ्रष्ट र अदक्ष राज्य संरचना बन्यो। त्यसैले हामीले जो नेता आए पनि, जो पार्टी आए पनि, जो मान्छे प्रधानमन्त्री भए पनि हामीले आफ्नो दैनिक जनजीवनमा सुधार नदेख्नुको पछाडिको कारण नेपाली राज्यको काम गर्ने तौर तरिका हो। यसमा फेरि नेता मात्रै होइन, यसमा प्रशासन पनि उत्तिकै जिम्मेवार छन्। यसमा राज्यका जुन स्थायी संरचनाहरू छन् जसलाई हामी ब्युरोक्रेसी, जुडिसियरी, सेक्युरिटी भन्छौँ, त्यसका अनेक व्यथितिहरू हामी सुनिराखेका छौँ नि, हैन? सो यो करप्ट र इनइफिसियन्ट स्टेट हो, हैन? अब यसको संरचनागत समस्या के थियो भने यो हाइली सेन्ट्रलाइज थियो, केन्द्रीकृत थियो र असमावेशी गरियो भने हैन त हो। त्यसैले मैले भने कि के भन्दैछु भने राज्यको पुनर्संरचनाको एजेन्डामा विभिन्न आन्दोलनहरू भए, संवैधानिक प्रावधानहरू भए, जसले गर्दाखेरि केही हदसम्म त्यो समस्या समाधान भएको छ। त्यो त संरचनागत समस्यालाई समाधान गर्ने प्रयास गर्यो, तर राज्यको काम गर्ने तौर तरिकामा सुधार गर्ने, यसलाई समाधान गर्ने कुनै प्रयासै भएको। पुनर्संरचना उप चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ? पुनर्संरचना भयो तर काम गर्ने तौर तरिका ठिक भएन भन्ने न हो त? स्ट्रक्चरल प्रब्लम जुन थियो नेपाली राज्यको त्यसको समाधान गर्ने प्रयास भएको छ, पूर्ण रूपमा भएको छैन तर सुरु भएको छ, यो सकारात्मक छ। नेपाली राज्यको फङ्सनल जुन प्रब्लम छ काम गर्ने तौर तरिकामा त्यसमा कुनै सुधार भएको छैन, त्यो कसैको एजेन्डा बनेको छैन। के गर्दा सम्भव छ? किनभने सुधार जरुरी छ यसको अर्थ, हैन? सुधारका लागि के गरिनुपर्ने जरुरी छ? एकदम महत्त्वपूर्ण प्रश्न हो। मलाई लाग्छ यो प्रश्नमा अझ गम्भीर बहस हुनुपर्छ। हामी कहाँ राज्य सञ्चालक पार्टीहरू र नेताहरूले जब राजनीति सुरु गरे, राजनीति रूपान्तरणको एउटा रोड म्याप बनाएर आन्दोलन गरे। जस्तो कि काङ्ग्रेस र एमाले अथवा माले पार्टीले, वामपन्थी पार्टी र काङ्ग्रेस पार्टीले नेपालमा बहुदलीय व्यवस्था आउनुपर्छ भनेर आन्दोलन गरे। बहुदलीय व्यवस्था आयो, 46 सम्झिँदैछु म। 62-63 मा आउँदाखेरि माओवादीले के भन्यो भने राज्यको संरचनामा पुनर्संरचना गर्नुपर्छ, यसलाई नयाँ तरिकाले व्यवस्थापन गर्नुपर्छ, राजतन्त्र होइन गणतन्त्र चाहिन्छ भनेर राजनीति रूपान्तरणको लागि रोड म्याप तय गर्यो। त्यो पुरा भयो एक हदसम्म। मधेसवादी दलले के भने केन्द्रीकृत राज्य व्यवस्था ल्याउँदैन, संघीयतामा जानुपर्छ, समावेशिता हुनुपर्छ, त्यो पनि केही हदसम्म भयो। तर हामी कहाँ समस्या के भयो भने कि हामी कहाँ जो पार्टीहरू राजनीति रूपान्तरणको रोड म्याप तयार गरेर अगाडि बढे, सफलता पाए, नयाँ संविधान बनाए, त्यसपछि उनको रोड म्यापै बनेन। राजनीति रूपान्तरण भयो, 70 वर्षमा 7औं संविधान आए, त्यसपछि के गर्ने त? तपाईँ त निर्वाचन गरेर सत्ताको राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ आन्दोलनको राजनीतिको लागि रोडम्याप बनाउनु भयो। गणतन्त्र चाहिन्छ, संघीयता चाहिन्छ, आरक्षण चाहिन्छ, बहुदल चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ, यो सबै राजनीतिक रूपान्तरणको रोडम्याप हो। त्यसपछि त्यो रूपान्तरणको लागि तपाईँले आन्दोलन गर्नुभयो, रूपान्तरण गर्नुभयो, त्यसपछि तपाईँ निर्वाचन लड्नुभयो, निर्वाचन लडेर सत्तामा जानुभयो, सत्तामा गइसकेपछि तपाईँको रोडम्याप के हो? केही रोडम्याप नभएपछि के भयो भने व्यापारी र बिचौलियाहरूले घेराबन्दी गर्यो नेपालको नेताहरूलाई र उनले जे भने त्यसकै आधारमा नेपाली राज्य काम गर्यो। यसको अर्थ के? तपाईँले भनेको जो इङ्गित गर्नुभयो बहुदलीय अर्थात् प्रजातन्त्र चाहन्थे, 46 सालमा त्यो सफल भए।
त्यसले पुगेन। अर्को पक्ष, अर्को राजनीतिक विचारको उदय भयो। 62-63मा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, आरक्षण, समावेशिता यी यावत चिज आयो होइन। अब यो 33 वर्ष र यो पछिल्लो विगत लामो समयदेखि 33 अहिलेसम्मको 33 वर्ष र 62-63देखि अहिलेसम्म 16-17 वर्ष त हामीले बेहोरिरहेका छौँ, देखिरहेका छौँ। सारा चिज राज्यको पुनर्संरचनाका सम्पूर्ण चिजहरू, सम्पूर्ण एजेन्डा त देखिन्छ, तर मानिसको तपाईले अघि भने चाहिँ एनओसीका लागि शास्ति छ। हरेक दिन ठुलो सङ्ख्याका युवा युवती पढ्न वा काम गर्न विदेश जान बाध्य छन्। पासपोर्ट लिनका त्यत्तिकै समस्या छ। राष्ट्रिय परिचय अर्को एकपछि अर्को थपिदिन्छ। करको दायरा भयानक बढाइएको छ, अर्थात् मानिसलाई एकपछि अर्को परेशानी छ। भनिदा सम्पूर्ण चिज संविधानमा 32 वटा मौलिक हक जो मानिसको न्यूनतम आधारभूत आवश्यकता जे जति चाहिन्छ एउटा मानव भएर जन्मेपछि त्यो सबै पुरा गर्ने वचनबद्धता छ। अब यसको अर्थ के? सिस्टममा दोष छ कि नेतृत्वको समस्या हो कि नेपाली जनले कुर्ने ठाउँ छ कि अथवा अब अर्को पथ तय गर्न ढिलो भइसक्यो? के यसमा नेता र पार्टीहरूको समस्या हो। नेता र पार्टीहरूको समस्या हो, सिस्टमको समस्या होइन यो। तपाईँ जुनै सिस्टम ल्याए पनि, बहुदल ल्याए पनि अथवा गणतान्त्रिक व्यवस्थामा गए पनि वा अरू कुनै व्यवस्था भए पनि सिस्टमले त्यतिन्जेल मात्रै राम्रोसँग काम गर्छ जब त्यसको नेता र पार्टीमा एउटा खास एजेन्डाका साथ इमान्दारीपूर्वक काम हुन्छ। मैले के भन्दैछु भने कि नेपालका नेताहरूको यो जुन कुरा हामी गर्दैछौँ यो उसको एजेन्डै बनेन कहिले। हामीले के कुरा गर्दैछौँ? भ्रष्टाचार अचाकली बढेको छ। हामी के कुरा गर्दैछौँ भने दैनिक जनजीवनमा कुनै किसिमको सहजता आएन मानिसको, गरिबको जीवन कुनै किसिमको सहज भएन, विदेश जान खोज्नेको जीवनयापन अथवा जाने तौर तरिकामा सहजता भएन। यो सबै कुरा राज्यको सेवा सुविधा दिने जुन प्रणाली छ, जुन पद्धति छ त्यसमा सुधारसँग जोडिएको छ। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा सर्भिस डेलिभरीसँग जोडिएको छ। अर्थात् तपाईँ यो सिस्टम व्यवस्था र संविधान उप तपाईँ एकदम यसमा सन्तुष्ट हुनुहुन्छ, अर्थात् यो सिस्टम र संविधान ठिक छ भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ। त जनताले अघि मैले 17 वर्षको बताएँ नि, 17 वर्षदेखि बेहोरिरहेको देखिरहेको स्थिति छ। 46 देखि अहिलेसम्म हेर्दा 33 वर्ष हामीले प्रजातान्त्रिक अभ्यास गरेको इतिहास साँची छ। के जनता कुर्न सक्ने अवस्थामा छन् कि अर्को पथ तय गर्न सक्ने सम्भावना देखिन्छ? जनताले यदि नकुर्ने हो भने जनताले विकल्प खोज्नुपर्छ। जनताले नकुर्ने हो भने जनताले विकल्प, यो सारा चिज आइसक्यो। अबको विकल्प भने के हुन सक्छ? हैन, यसको लोकतन्त्रमा के हो भने लोकतन्त्रमा निरन्तर परिवर्तन एउटा पार्टीको विकल्पमा अर्को पार्टी ल्याउने, एउटा नेतृत्वको विकल्पमा अर्को पार्टी ल्याउने, अथवा निर्दलीय पनि आउन सक्छ। जस्तो कि तपाईले अहिले काठमाडौँमा हामीले देख्यौँ, हामी धरानमा देख्यौँ। के देख्यौँ भने दललाई मन पराएन, दलले प्रोजेक्ट गरेको उम्मेदवारलाई मन पराएन र कुनै खास उम्मेदवारको पक्षमा आम मानिसहरूको रुझान देखियो। यो किन भन्दाखेरि उहाँमा विश्वास भयो। त्यसैले जसको एजेन्डा, नेताको एजेन्डा र पार्टीको एजेन्डा र नेताले उभ्याएको व्यक्ति, यो तीनटाको बीचमा विश्लेषण गरेर कसले गर्न सक्ने नसक्ने जबसम्म क्षमता जनतामा हुँदैन यो अवस्थाबाट पार पाउनु गाह्रो हुन्छ। कतिपय मानिस यसो पनि भन्दा रहेछन्, जुन देशमा शिक्षाको कमी छ, शिक्षा भए पनि उसलाई अवसर छैन, त्यो मानिस सरेन्डर गर्न बाध्य हुन्छ, प्रलोभनको शिकार हुन्छ, गरिबीका कारण, अशिक्षाका कारण या अनेकौं कारणहरूले। शिक्षाको क्वालिटी जुन हामी कुरा गर्छौँ, क्वान्टिटी होला, क्वालिटीमा पनि असाध्यै ठुलो कमजोर अर्थात् ह्रास छ भनिन्छ नि नेपाल जस्तो देशमा। अब त्यो भएको यस्तो देशमा जुन खालको हामी डेमोक्रेटिक अभ्यास गरिरहेको छौँ भन्छौँ, बेइमान शासकहरू, बेइमान राजनीतिक वृत्तका मानिसहरू भइदिँदा अहिले प्रश्न गर्छन् नि, डनहरूको उपस्थिति, भ्रष्ट राजनीतिक नेतृत्वको हरेक क्षेत्रमा पकड, तपाईँले अघि बिचौलिया भन्ने शब्द प्रयोग गर्नु, बिचौलियाहरूको हालिमुहाली हरेक ठुला राजनीतिक दलमा। त्यसकारण यस्तो देशमा जहाँ गरिबी छ, अशिक्षा छ, पछौटेपनको शिकार भएका छन्, अभावमा छटपटिएका नागरिक छन्, त्यस्तो देशमा यो डेमोक्रेसी भन्ने चिज नै
सर्भाइभ गर्न सक्दैन। परिणामतः भ्रष्टहरूले शासन गर्छन् र त्यो इदी अमिनहरू जस्ताहरूको उदय हुन सक्छ भन्ने एकाले दृष्टिकोण राख्दा रहेछन्। के भन्नुहुन्छ? सुनौ त यो पनि डरलाग्दो प्रश्न आयो होइन। सुनौ न। यो व्याख्या विश्लेषण गरिरहँदा यो 33 वर्षको हामीले परिदृश्यलाई विश्लेषण गरिरहँदा के बिर्सिनु हुँदैन भने त्योभन्दा अघिल्लो 35 वर्ष 30 वर्ष नेपालमा के थियो होइन। त्यसैले यसलाई हामी व्याख्या विश्लेषण गर्दाखेरि सेलेक्टिभ फ्याक्ट्सहरूलाई आफ्नो हिसाबले तोडमरोड नगरौँ। के हो भने हामीले पञ्चायतको 30 वर्ष हामीले भोग्यौँ र त्यो 30 वर्ष के थियो भने राज संस्थाबाट शासन सत्ता चलेको थियो, राजतन्त्रात्मक नेपाल थियो। के त्यति बेला कम भ्रष्टाचार भएका थिए? के त्यति बेला सबै व्यतिथिहरू समाप्त भएका थिए? होइन। तर मूल कुरो के हो भने गभर्नेन्स, हामी राज्यले काम गर्ने तौर तरिका मात्रै बहसको विषय होइन, राज्य कस्तो हुने हो भने पनि बहसको विषय हो। हामी त्यति बेला के भन्यो भने राज्यले जतिसुकै सेवा सुविधा दिए पनि राज्य लोकतान्त्रिक भएन, व्यवस्था प्रजातान्त्रिक भएन। त्यसैले व्यवस्था पनि परिवर्तनको जरुरी छ। व्यवस्था परिवर्तनको लागि 30 वर्ष आन्दोलन भयो हैन। यसको मतलब त्यो धेरै राम्रो थियो भने त्यति बेला पनि त डनहरूकै राज थियो, त्यति बेला पनि भ्रष्टाचार भएकै थिए। त्यो व्यवस्था राम्रो थियो र त्यसको विकल्पमा आएको व्यवस्था नराम्रो भने होइन। त्यो व्यवस्था नराम्रो छँदै थियो, अप्रजातान्त्रिक थियो, तानाशाही थियो। त्यसको विकल्पमा व्यवस्था परिवर्तन गरेर राज्यको जुन काम गर्ने तौर तरिका छ त्यसमा परिवर्तन ल्याउनु पर्ने हो। त्यतातिर नेपाली राजनीति अगाडि बढ्नुपर्ने हो, नेपाली राजनीतिको एजेन्डा त्यो हुनुपर्ने हो। त्यो नभइदिएकोमा हाम्रो असन्तुष्टि हो। अब मैले तपाईँलाई यसैमा विषय तपाईँले पढाइ लेखेको कुरा गर्नुभयो। गल्फ मुलुकहरूमा सबै नेताहरू, त्यहाँका जो राज परिवारका मानिसहरू छन्, सबै बेलायत र अमेरिकाबाट पढेर आएको हुन्छ कि, तर त्यहाँ लोकतन्त्र छैन नि त होइन। सो पढाइसँग त्यहाँ विकल्प पनि खोज्न सकेको छैन, किनभने व्यवस्थाले त्यहाँ आवाज उठाउने स्वतन्त्रता दिएको छैन। त्यसैले पढाइ लेखाइ जहाँ राम्रो छ त्यहाँनिर, अथवा गरिब धेरै छ। तपाईँले यस्तो देशको उदाहरण दिनुभयो बेलायत, जहाँ राजा सहितको प्रजातन्त्र, अर्थात् त्यो प्रजातन्त्रको जननी देशको रूपमा चिनिन्छ। मतलब मैले तपाईँले अघि के भने पढे लेखेको मानिसको पढाइ लेखाइसँग जुन तुलना गर्नु पनि, मैले त्यसमा के भन्दैछु भने गल्फ मुलुकका शासकहरू त धेरै पढाइ लेखेका छन्, तर किन त्यहाँ प्रजातन्त्र छैन होइन। त्यसैले आधारभूत कुरा के हो भने नेसेसरी र सफिसियन्ट कन्डिसन भनिन्छ। प्रजातन्त्र त हुनै पर्यो, लोकतन्त्र त हुनै पर्यो, प्रजातन्त्र त्यसको विकल्प छैन। तर त्यति मात्रै पर्याप्त होइन। प्रजातन्त्र हुने तर जनताले शास्ति पाइराख्ने, प्रजातन्त्र हुने तर भ्रष्टाचार बढिराख्ने, प्रजातन्त्र हुने तर व्यथिति कम नहुने भएपछि त्यो व्यवस्था पनि चल्दैन। हामी कहाँ भएको त्यो प्रजातन्त्र नेसेसरी कन्डिसन हो, राज्यको पुनर्संरचना नेसेसरी कन्डिसन थियो, त्यो पुरा भयो। तर सफिसियन्ट कन्डिसन के हो त? अर्थात् यथास्थितिमा चाहिँ चल्न सक्दैन। सर्भिस डेलिभरी, राज्यको काम गर्ने तौर तरिकामा, राज्यको काम गर्ने तौर तरिकामा यदि जनतामुखी भएन भने आम मानिसले सेवा सुविधा पाउँदाखेरि कठिनाइ महसुस गर्छ। अहिलेको के मुखी देखिन्छ? अहिलेको चाहिँ देखिँदैन। जनतामुखी देखिँदैन। आम मानिसले सेवा सुविधा पाउने सवालमा भयङ्कर सङ्घर्ष गर्नु परेको छ, समस्या झेल्नु परेको छ। यो व्यवस्था चल्न गाह्रो छ। तपाईँले अघि निर्दलीय वा स्वतन्त्र भन्ने तपाईँको आशय थियो। ठिक छ, स्थानीय तहको निर्वाचनमा स्वतन्त्रहरूको औचित्य थियो होला, किनभने त्यो स्थानीय सत्ता हो, स्थानीय सरकार हो। तर संसदमा अर्थात् प्रतिनिधि सभामा स्वतन्त्रको के तुक छ बताउनुहोस् त? होइन, स्वतन्त्रको के तुक छ त्यो स्थानीय पालिकामा थियो त्यो पनि होइन। कुरा के हो भने मतलब डेभलपमेन्टसँग उसले त आफै सरकार चलाउन सक्छ नि। पार्टी व्यवस्थामा पार्टीको एजेन्डा महत्त्वपूर्ण कुरा हुन्छ। पार्टीले निश्चित एजेन्डा तय गर्नु पर्यो र उसले प्रोजेक्ट गर्ने लिडर, उसले प्रोजेक्ट गर्ने व्यक्ति को पनि व्यक्तित्व, उसको इन्टिग्रिटी, उसको स्किल, उसको अनेस्टी, सबै कुराहरूले अर्थ राख्छ कि होइन। मैले भन्न खोजेको के हो भने कि नेपालको दलीय व्यवस्थामा दलहरूले जसरी एजेन्डालाई सेट गर्नु पर्थ्यो सत्ताको राजनीतिको लागि, त्यो एजेन्डा सेट गर्न पाएको छैन। त्यो एजेन्डा जनमुखी हुन पाएको छैन र आफ्नो दलको जो नेतालाई अगाडि बढाए पनि
यो जितिहाल्छ आफ्नो सङ्गठन छ भन्ने मनोविज्ञानबाट काम गरेको छु। गर्न पाएको छैन कि गर्न चाहेनन् वा नियत खराब छ वा यिनीहरूको बुद्धि छैन, जान्दै जानेनन्, मतलब कुबुद्धिको यसको लागि पुस्तान्तरण हुनुपर्छ नेपाली राजनीतिमा। नेपाली राजनीतिका प्रमुख दलहरू, नेपाली राजनीतिमा भएका पुस्तान्तरणले समस्या सुल्झिन्छ होइन। पुस्तान्तरणको जो पोलिटिकल पार्टीमा त्यो लिमिट दायराभित्र, जस्तो काङ्ग्रेसभित्र प्रवेश गर्न स्वतन्त्रलाई कठिन छ। तपाईँ आफै पार्टीमा केही समय अभ्यास गर्नुभयो, त्यसपछि 1 वर्ष, त्यसपछि विस्थापित हुनुभयो। त्यो पार्टीभित्रको जो नेतृत्वको जुन चरित्र, उनीहरूको जुन खालको लिमिटेसन छ, त्यसमा अलि स्वतन्त्र ढङ्गले सोच्ने मान्छेलाई कठिन छ। त त्यस्तो अवस्थामा जुन खालको फर्स्ट लेयर, जस्तो भन्नुहोस् न, पहिलो पुस्ता शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतको काङ्ग्रेसको, दोस्रो पुस्ता उनीले तय गरेका कोही जस्तै ज्ञानेन्द्र बहादुर कार्की लगायत विभिन्न प्रकाशन मत यस्ता यस्ता, तेस्रो चौथो पुस्ता यी गगन थापा, विश्व प्रकाश शर्मा, यो खाले, एमालेमा केपी शर्मा ओली, यी खाले, दोस्रो पुस्ता अलि अर्को होला, तेस्रो पुस्तासम्ममा योगेश भट्टराई, यस्ता यस्ता जो मानिस, त्यस्तै गरी माओवादीमा पनि अरू होलान्। जो मानिसको हामी कुरा गरिरहेका छौँ पुस्तान्तरणबाट सम्भव छ। यी मानिस त लामो समयदेखि मन्त्री सारा चिज भएर परीक्षण त भइसकेको छ। त यो व्यक्तिहरूबाट सम्भव छ र स्वतन्त्र खाले जो मानिस छ त्यो पार्टीमा प्रवेश गरेर तिनले पकड जमाउने अनि आमूल सुधार हुने ढिलो त हुँदैन, त्यो सम्भव छ भन्न खोजे। म भन्दैछु तपाईँको प्रश्न मूल रूपमा पार्टीको काम गर्ने तौर तरिका र नेता छान्ने तौर तरिकासँग सम्बन्धित छ। यो सबै पार्टीलाई एकै ठाउँमा राख्न मिल्दैन। पार्टीहरू 2-3 प्रकारका, 4 प्रकारका छन् हामी कहाँ होइन। हुन त 5 प्रकारका भन्छन्, 4 प्रकारका पार्टीहरू छन् होइन। वैचारिक धरातल पनि छ कि उही पार्टी मात्रै होइन, नेतृत्व छनौट गर्ने तौर तरिका। वैचारिक धरातल चाहिने अरू बेला अर्थ राख्छ, जब सत्ता राजनीतिमा प्रवेश गर्छ त्यसले पनि अर्थ त नराख्ने होइन, तर त्यो नै सबै कुरा होइन, त्यो नै सबै कुरा होइन। जब सत्ता राजनीतिमा सर्भिस डेलिभरी, आम मानिसको सेवा सुविधा दिने सवालमा जब सहजता हुँदैन भने कुनै पनि वैचारिक धरातलले काम गर्दैन। विचार सुन्नेले के गरेर शासन गर्छ र कहाँ जाने भन्ने बारेमै क्लियर छैन। तपाईँको अघिल्लो प्रश्नमा के भन्दैछु भने कि नेपाली काङ्ग्रेस, नेकपा एमाले एक खालको पार्टी हो, माओवादी, जसपा लगायतका अन्य पार्टीहरू अर्को खालको पार्टी हो। त्यो अहिले पनि त्यस्तो देखिन्छ? अहिले पनि देखिन्छ। के छ भने नेपालमा एउटा प्रतिनिधिहरू, आम सदस्यले प्रतिनिधि चयन गर्ने र प्रतिनिधिहरूले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्ने एउटा पार्टी हुँदो रहेछ। अर्को खालको पार्टी कस्तो हुन्छ भने एउटा मान्छेको छत्र छायामा हुर्केको पार्टी, भनेको प्रचण्डजी र उपेन्द्रजीको चाहिँ अरू पनि छन्, अरू पनि प्रशस्त यस्ता पार्टीहरू हुनुहुन्छ। एउटा व्यक्तिको छत्रछाया, एउटा व्यक्तिको छत्रछायामा ती पार्टीहरूमा इन्टरनल डेमोक्रेसी हुँदैन, आन्तरिक लोकतन्त्र हुँदैन र नेतृत्वको हस्तान्तरण, पुस्तान्तरणको सम्भावना धेरै क्षीण हुन्छ। एउटा नेता जसले आफ्नो पार्टी बनाएको छ त्यो पकेटको पार्टी मान्दो रहेछ। त्यसैले नेतृत्व हस्तान्तरण वा पुस्तान्तरणको सवाल ठुला पार्टीहरूमा छ, काङ्ग्रेस एमाले जस्तो पार्टीहरूमा। त्यहाँनिर यदि नेतृत्व हस्तान्तरण भएन भने, पुस्तान्तरण भएन भने र नयाँ एजेन्डा सेट भएन भने नेपाली राजनीति यो रोगबाट, नेपाली समाज यो रोगबाट मुक्त हुन गाह्रो छ। तपाईँलाई मैले पार्टीको कुरा गर्दा जब गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा बीच टसल भयो, गिरिजाप्रसादलाई छोडेर शेरबहादुरले अलग पार्टी बनाए। पार्टी स्पेसिफिक प्रश्नमा जाँदै हुनुहुन्छ। त्यसैपछि फेरि अहिले यो पछिल्लो लेटेस्ट घटना तपाईँलाई मैले सुनाउन चाहन्छु। केपी शर्मा ओली निरङ्कुश भए अथवा तानाशाह भए, त्यसकारण हामी अलग भयौँ भनेर माधव नेपालजी, चलनाथ खनालजीहरू अलग भए। अब मधेस केन्द्रित पार्टीहरूको त त्यो तपाईँले प्रचण्ड र उसलाई उदाहरण दिनुभयो, त्यो सान्दर्भिक होला। यीमा कहाँ सुधार छ? यी चाहिँ त्यो तपाईँकै प्रश्नभित्र उत्तर निहित छ। गिरिजाप्रसाद कोइरालाबाट नेतृत्व हस्तान्तरण भयो कि भएन? माधव कुमार नेपालबाट, झलनाथ खनालबाट नेतृत्व हस्तान्तरण भयो कि भएन? कति वर्षसम्म एउटा नेता रहने हो नेपाली काङ्ग्रेसमा अध्यक्ष? धेरै नेता अध्यक्ष बन्न सक्नु भएन होला, तर नेपाली काङ्ग्रेस पार्टीमा कति वर्षसम्म एकजना नेता अध्यक्ष रहने हो? तर तपाईँ अरू एउटा व्यक्तिले बनाएको पार्टीको नेतृत्वको तरिका हेर्नुहोस् त, कति वर्षदेखि एकजना नेता, नाम म कसैको भन्दिनँ, तर एकजना नेता कति वर्षदेखि त्यसको अध्यक्ष हुनुहुन्छ, त्यसको कमान्डर हुनुहुन्छ। मैले भनेको पार्टीभित्रको आन्तरिक लोकतन्त्र यदि रहेन भने त्यहाँ एजेन्डा सेटिङ पनि डेमोक्रेटिकली हुँदैन। त्यसैले पार्टी, मैले सुरुमा के भने यो व्यवस्थामा समस्या रहेन, समस्या केमा भयो भने नेतामा रह्यो र पार्टी निर्माणमा रह्यो।
त्यसैले हामी बहस कहाँनिर गर्नुपर्छ भने हामी कस्तो पार्टी बनाएका हौँ, हाम्रा पार्टीहरू कस्ता कस्ता छन्, यसमा कुन पार्टी लोकतान्त्रिक छ र छैन भन्ने लोकतान्त्रिक र पार्टीभित्रको लोकतन्त्रको हामीले जब मसिनो तरिकाले व्याख्या विश्लेषण गर्दैनौँ भने हामी केवल गएर पासपोर्टमा, केवल गएर राष्ट्रिय परिचय पत्रमा र एनओसी लेटरमा गएर ठोकिन्छौँ कि। मेरो भनाइ के हो भने कि पहिला कुरा त यो लोकतान्त्रिक व्यवस्थामा, दलीय व्यवस्थामा समाज र राज्य बीचको पुलको रूपमा पार्टीको अवधारणा आएको हो नि त। त्यसैले यहाँ पार्टी त महत्त्वपूर्ण कुरा हुँदै हो, पार्टी कस्तो बनाउने, कस्तो पार्टीलाई राम्रो भन्ने र नराम्रो भन्ने, पार्टीभित्र नेता कसरी चयन हुन्छ। म त्यसकारण के भन्दैछु भने कि अहिले नेपाली राजनीतिमा अरू पार्टीहरू, साना साना पार्टीहरू छन्, मूल त नेपाली काङ्ग्रेस र नेकपा एमाले, यो दुईटा पार्टीको जुन पुस्ताको कमान्डमा यहाँको नेतृत्व रहेको छ त्यहाँनिर राज्यको काम गर्ने तौर तरिकामा सुधार आउनुपर्छ भन्ने कुरा एजेन्डै बन्न सकेको छैन। त्यहाँनिर यदि तपाईँको नेतृत्व पुस्तान्तरण हुन सक्यो भने सायद त्यहाँको एजेन्डा बन्न सक्छ। जबसम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको विद्रोहको ठाउँ छ अथवा विद्रोह गर्ने सम्भावना राख्छ कुनै? हैन, विद्रोह गर्नै पर्दैन। आवधिक जब निर्वाचन हुन्छ भने त्यो पार्टीभित्र विद्रोह गर्नु जरुरी रहँदैन। नेपाली काङ्ग्रेसले 5 वर्षभित्र अधिवेशन गर्छ कि गर्दैन, नेकपा एमाले 5 वर्षभित्र अधिवेशन गर्छ कि गर्दैन। तपाईँले भन्न खोज्नु भएको शेरबहादुर देउवा त निरन्तर हुनुहुन्छ नेता भनेपछि कति दिन रहनुहुन्छ उहाँ? केपी ओली निरन्तर 78-79 वर्षको हुनुभयो, अब फेरि 6औं पटक प्रधानमन्त्रीको तृष्णा। एकदम रामचन्द्र पौडेलजी उहाँभन्दा 1 वर्ष जेठो काम मै हो भन्ने हैन, नेपाली काङ्ग्रेस दाबी छ। काङ्ग्रेसमा त्यो पक्षलाई उछिनेर जाने हिम्मत हुती ह्याउ कसैले अहिलेसम्म व्यक्त गरेको देखिदैन। एमालेको पनि त्यही दशा छ। नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाओस्, नेकपा एमाले केपी ओलीलाई नै प्रधानमन्त्री बनाओस्, तर मूल कुरो के हो भने त्यो पार्टीको अधिवेशन र अधिवेशन पछिका बहसहरूमा सत्ता सञ्चालन गर्ने तौर तरिकामा जनमुखी एजेन्डाहरू, आम मानिसका जनजीवनसँग जोडिएका मुद्दाहरू त्यो पार्टीको एजेन्डा बन्नु पर्यो सत्ता सञ्चालनको सिलसिलामा। त्यो बन्न सकेको छैन। अब म तपाईँको त्यो बन्न सकेको छैन। ताजा अवस्थातर्फ केन्द्रित गर्छु है, किनभने त्यो जनशासनको विषय। चुनावको सन्निकटमा छ देश, गठबन्धनको सरकार छ, तालमेल कतिको? 5 वटाको त उहिलेदेखि छँदैछ। त्यसमा थपिने सायद लोसपा मिल्यो भने बाबुरामजी फुटेर बाहिरिएको, फेरि त्यसैमा 1-2 सिट, 1 सिट या 2 सिट, त्यो पनि प्रचण्डको खल्तीबाट प्राप्त गर्ने, वामदेवजीले कसको खल्तीबाट प्राप्त गर्ने हो, 1 वा 2। यो जुन गठबन्धन छ, अघि अनौपचारिक कुरा गर्दा तपाईँ र म यसो सल्लाह पनि गरेँ, गठबन्धनको कुरा छ, किन बनाउने, अहिलेसम्म बनाएकोबाट के प्राप्त भयो, प्रधानमन्त्री गठबन्धनको को हुने, भोलि यिनीहरूको बहुमत आयो भने को होला, कति चल्ने, एजेन्डा मूलतः के एजेन्डामा केन्द्रित भएर अघि बढ्ने, यो कुनै खुट्टिएको छैन, अर्थात् स्पष्ट केही छैन, अपारदर्शी छ। यो गठबन्धन चुनाव पछिको परिणामलाई तपाईँले कसरी आकलन गर्नुभएको छ? यो पनि आजको दिनमा सबैभन्दा जल्दोबल्दो प्रश्न हो नेपाली राजनीतिको, कि गठबन्धनले कसरी अगाडि बाटो तय गर्छ। हामी कहाँ गठबन्धन विभिन्न खालको राजनीतिमा भइआएको, दलहरू बीचमा गठबन्धन भएर आन्दोलनको राजनीति र सत्ताको राजनीति त बेला बेला हामी सुनेकै हो। आन्दोलनको राजनीति, निर्वाचनको राजनीति र सत्ताको राजनीतिलाई छुट्याएर हामीले हेर्ने हो भने हामी धेरै जसो आन्दोलनहरू गठबन्धनबाट भएको हामी पाउँछौँ। गठबन्धनबाट भएको राजनीति आन्दोलनले परिवर्तन पनि ल्याएको छ, 46 मा पनि ल्याएको छ, 62-63 कमजोरले गर्ने हो नि गठबन्धन त फेरि? हैन, कमजोरले होइन, अथवा शक्तिलाई एकीकृत गरेर, मतलब एक्लै बलियो नभए चाहिँ मिलेर कसैलाई ठोक्ने हो। त्यो त के छ भने नहुनेले मिलेर लड्ने हो। त्यसरी पनि भन्न सक्यो, वा शत्रु धेरै क्रूर छ भने, जसमाथि आक्रमण गर्नु छ, त्यो धेरै बलियो छ भने हैन, त्यो धेरै बलियो छ भने त्यसपछि शक्तिहरू, दलहरू मिलेर गठबन्धन गर्ने हो। त्यसैले अब गठबन्धनको कमजोर वा हुती नभएको रूपमा आरोपित गर्नुभन्दा मैले के भन्न खोजेको भने, तपाईँको लार्जर प्रश्न चाहिँ नेपालमा गठबन्धनको राजनीति र यसको बारेमा, यसको संस्कृतिको बारेमा हो भने
हामी कहाँ आन्दोलनको बेलामा गठबन्धन भइआएको हो र हामी 2052 सालदेखि यो वा त्यो रूपमा सत्ताको राजनीतिमा पनि गठबन्धन झेलिराखेका हौँ, हामीले फेस गरिराखेका हौँ र त्यही गठबन्धनको सत्ताको राजनीतिमा गठबन्धनको उपज हामी बहस गऱ्यौँ कि राज्य राम्रोसँग काम गर्न सकेन, सेवा सुविधा जनताले राम्रोसँग पाउन सकेन र राज्य चाहिँ नै भ्रष्टाचार र बिचौलियाको अधीनमा रहन गयो वा त्यसको प्रभाव बढ्यो भन्ने कुरा। तपाईँले अहिले गरेको प्रश्न मूल त निर्वाचनको बेलामा हुन लागेको गठबन्धनको। नेपालमा दलको आधारमा भएको निर्वाचन 7 वटा छ, 15 साल, 48 साल, 51 साल, 56 साल, 64, 70 र 74। यो 7 वटा निर्वाचन मध्ये 6 वटा निर्वाचनमा राष्ट्रव्यापी रूपमा कुनै दलहरू बीचमा गठबन्धन भएको थिएन, एक्लै लडे। 64 यो जुन 74 को निर्वाचन भयो सबभन्दा पछिल्लो निर्वाचन, यसमा चाहिने वामपन्थी दलहरू बीच र मधेसी दलहरू बीच गठबन्धन भयो। केही ठाउँमा नेपाली कांग्रेससँग तालमेल भयो, तर लार्जली गठबन्धन चाहिँ वाम गठबन्धन र मधेसी गठबन्धनले काम गर्यो। यो गठबन्धनको राजनीति जब सत्तामा अनिवार्य देखिएको छ, 2052 सालदेखि अहिलेसम्म सत्ताको राजनीतिमा अनिवार्य रूपमा देखिएको छ भने निर्वाचनमा किन गठबन्धन गरेर नजाने भन्ने कोणबाट यसमा विचार भएको हो र त्यो कोणबाट विचार भएपछि के भयो भने वाम गठबन्धनले वामपन्थी दलहरू गठबन्धन गरे र गठबन्धनबाट बहुमत प्राप्त गरे। त्यसैले नेताको लागि गठबन्धन चुनाव जित्नमा केन्द्रित रहन्छ, चुनाव जित्नलाई चाहिएको हुन्छ, तर नेपाली समाजलाई चाहिएको गठबन्धन किन चाहिएको हो भने कि जोसुकै पार्टी सत्तामा गए पनि 5 वर्ष टिकिदिनु पर्यो, स्थायी सरकार, सत्तामा स्थायित्व हुनु पर्यो, स्थिरता हुनु पर्यो भन्ने हो नि त। हामीले के देख्यौँ भने 48 मा नेपाली कांग्रेसको एकल बहुमत थियो, 5 वर्ष चलेन। 55 साल 56 सालमा भएको निर्वाचनमा नेपाली कांग्रेसको एकल बहुमत थियो, त्यो सरकार पनि 5 वर्ष चलेन। भन्दाखेरि बहुमत एउटा पार्टीको हुँदैमा सरकार नचल्दो रहेछ नि त नेपालमा त। त्यसैले जनताले चाहेको के हो भने, आम मानिसले चाहेको के हो भने कि सत्ता 5 वर्ष चल्दियो भने, सत्तामा स्थायित्व भयो, स्थिरता भयो भने सायद विकास निर्माणका र दैनिक जनजीवनका सवालहरूमा राज्यले राम्रोसँग काम गर्न सक्ने हो कि भनेर। त्यसैले नेताको चाहना सिट पाउनेमा केन्द्रित छ, चुनाव जित्नेमा केन्द्रित छ गठबन्धनमा, तर आम मानिसको चाहना के छ भने सत्ताले स्थिरता पाइदियोस्। स्थिरता पाउनको लागि केही खास कुराहरू हुनुपर्छ जुन अहिलेको गठबन्धनमा भइरहेको छैन। जस्तै खास एउटा चाहिने के छ भने प्रधानमन्त्रीको उम्मेदवार अहिले घोषणा हुनु पर्थ्यो वा त्यस सम्बन्धी सहमति हुनु पर्थ्यो, सार्वजनिकमा हामी यो गठबन्धन सार्वजनिकमा आउनु पर्थ्यो। 4 वटा वा 5 वटा वा 10 वटा जतिवटा दलले चुनाव मिलेर लडे पनि हाम्रो प्रधानमन्त्री यो अनुहार देखाएर हाम्रो प्रधानमन्त्री यो हुने हो, 5 वर्षसम्म उहाँको नेतृत्वमा सरकार चल्ने हो र त्यो सरकारले यो काम गर्ने हो, कमन मिनिमम प्रोग्राम। प्रधानमन्त्रीको उम्मेदवार वा प्रधानमन्त्री सम्बन्धी सहमति र न्यूनतम साझा कार्यक्रम, यो दुईटा कुरा चाहिने क्लियर नभएसम्म यो गठबन्धनको केवल निर्वाचन जित्नसम्म मात्र यसको चाहिँ अर्थ रहन्छ। आम मानिसको चाहना अनुसार सत्ताको स्थिरतासँग फेरि अनेकौं प्रश्न यसमा जोडिएर आउँछ। अहिले भइराखेको अर्थात् मानिस विश्वस्त हुने आधार रहेन। मानिसलाई चाहिएको स्थिरता हो सत्तामा, त्यो यो गठबन्धनले दिन्छ भन्ने विश्वसनीय आधारले दिन सकेको छैन। चुनावको परिणामपछि नि मानिदिनुस् यस्तो तस्बिर आयो, केपी शर्मा ओली र प्रचण्डजी मिल्दा वा उपेन्द्रजी प्रचण्डजी केपी ओली मिल्दा 3 वटाको सरकार बन्ने स्थिति आयो भने प्रचण्डजी आफू प्रधानमन्त्री बन्ने वा उपेन्द्रजीलाई बनाउने या ओलीजी आफै हुने, यो ढङ्गले समीकरणमा परिवर्तन आउने सम्भावना देखिन्छ कि हैन? अब अहिले जुन प्रकारले गठबन्धन अगाडि बढेको छ, नेपाली कांग्रेस, माओवादी र अन्य साना साना दलहरू बीचको सत्ताधारी गठबन्धन, यो सत्ता गठबन्धन जुन प्रकारले चुनावसम्म जाने कुरा गर्दैछ, यसले र जसरी प्रचण्ड जीको अभिव्यक्ति आएको छ कि अहिले हामी प्रधानमन्त्री को हुने भन्ने कुरामा हामी क्लियर हुँदैनौँ, डिक्लेयर गर्दैनौँ, यसको अर्थ के हो भने यो चुनाव जित्नसम्मलाई मात्र यो गठबन्धन बन्दैछ। चुनाव जितिसकेपछि नयाँ शक्ति समीकरण स्थापित हुन्छ संसदमा, त्यसपछि प्रचण्डजी खास गरी तेस्रो पार्टी यदि प्रचण्डजीको पार्टी हुने हो भने जसको सम्भावना बढी छ भनेपछि उहाँले मोलमोलाई गर्ने सम्भावना रहन्छ।
जुनसुकै यता वा उता जहाँ पनि हैन। अहिले प्रधानमन्त्री डिक्लेयर नगर्नुको उद्देश्य नै त्यही हो कि भोलि म पनि प्रधानमन्त्री बन्ने हो हैन। र नेपाली काङ्ग्रेसभित्रको आफ्नो आन्तरिक राजनीति होला, त्यहाँ गगन थापाजीले पनि प्रधानमन्त्रीको लागि दावेदारी गर्नुभएको छ, शेरबहादुरजीको चाहना हुनु स्वाभाविक नै हो, सायद त्यस कारण पनि होला। तर प्रचण्डजीबाट यो कुरा, यो अभिव्यक्ति आउनुको पछाडि के देखिन्छ भने कि यो गठबन्धन स्थायी गठबन्धन होइन, र यो गठबन्धन जब सत्ता यो निर्वाचन पछिको 5 वर्षको लागि होइन भने हुने के हो त नेपाली राजनीतिमा? त्यसपछि नेपाली राजनीतिमा उही 6 महिना 10 महिनामा प्रधानमन्त्री परिवर्तन हुने हो, निरन्तर फेरि त्यही अस्थिरताको राजनीतिक खेल। चुनाव त हुन्छ, पक्का पक्की चुनाव त हुन्छ। अब शङ्का गर्ने हो भने त अनेक कुराको शङ्का गर्न सकिन्छ। अब शङ्काको सिद्धान्तमा बढी विश्वास गर्ने साथीहरूले त्यसरी नहुने पनि सम्भावना देख्नु होला। म चाहिँ नै अहिलेसम्मको जे जस्तो परिस्थिति देखिएको छ, जे जति रूपमा अगाडि बढेको छ निर्वाचनसँग सम्बन्धित क्रियाकलापहरू, चुनाव हुन्छ भन्ने कुरा मलाई लाग्छ। जसरी बार्गेनिङ चलिरहेको आम सञ्चारमा आएकै कुरा म गरिरहेको छु, शेरबहादुरजीलाई 80 देखि 100 सिटको हाराहारीमा दिने अर्थात् काङ्ग्रेस भन्ने पार्टीलाई, अनि माओवादी केन्द्र 40 देखि 60 सम्मको कुरा गरिरहेछ, पाएसम्म 70 सम्म प्रचण्डजी भन्दै हुनुहुन्छ पनि भनिन्छ। उपेन्द्रजी 30 सिटको दाबी गर्दै हुनुहुन्छ अरे। त्यसै गरी माधव कुमार नेपालजी पनि त्यही हाराहारीको दाबी गर्दै हुनुहुन्छ अरे। अरूको यस्तै जुन देखिएको छ नि, यो हेर्दाखेरि यो गठबन्धन, तालमेल, यो समीकरण, ध्रुवीकरण जुन देखिन्छ नि, यसमा अर्को खाले स्थिति बन्न सक्ने सम्भावना त छैन। यो तस्बिरलाई कसरी, यो बार्गेनिङको जो कल्चरको रूपमा डेभलप भएको छ, यसलाई कसरी हेर्नु भएको छ? सम्भावना नभएको होइन, तपाईँले भनेको कुरा सम्भावना नभएको होइन। मूलत यो नेगोसिएसन चाहिँ नि विभिन्न आधारहरू उहाँहरूले तय गर्नुभएको छ। लोकल स्थानीय निर्वाचनको मत, त्यसपछि गत निर्वाचनको मत, विभिन्न कुराहरू। गएको निर्वाचनमा भएको के थियो भने वामपन्थी पार्टीहरू बीच एउटा गठबन्धन भएको थियो, एमाले र माओवादी, र यता मधेसी दलहरू बीच अर्को गठबन्धन भएको थियो, जसपा के अरे फोरम र राजपाको बीचमा। र एउटा खास परिवेश के थियो भने देशमा नाकाबन्दी भर्खरै सकिएको थियो, र नाकाबन्दीको विरोध गरेर नेकपा एमाले त्यसको नेतृत्व गरेको थियो। यतातिर चाहिने त्यसको लाभ प्राप्त भयो, लाभ हैन, त्यस यता मधेसमा आन्दोलन भएको थियो, मधेसी दलहरूले त्यसको लाभ प्राप्त गरे। यो दुईटा गठबन्धन एकचोटि सक्रिय भएपछि नेपाली काङ्ग्रेसले ड्यामेज भयो। नेपाली काङ्ग्रेस अत्यन्त सानो पार्टीको रूपमा खुम्चिन पुग्यो, जम्मा 23 सिट, एकदम थोरै सिटमा मात्रै समानुपातिकले। यो अब नेपाली काङ्ग्रेसलाई राम्रो हुनको लागि, परिणाम फरक ल्याउनको लागि यो दुईटा गठबन्धन भत्किनुपर्छ। वामपन्थी गठबन्धन भत्किसकेको छ, मधेसी गठबन्धन पनि भत्किसकेको छ। त्यसैले आजको दिनमा नेपाली काङ्ग्रेसको चाहना के छ भने कि यो दुईटा गठबन्धन भइदिएन भने परिणाम हाम्रो पक्षमा आउँछ। एउटा यो चाहना छ, यो रणनीति हुनुपर्छ। दोस्रो चाहिने यो भत्किसकेका, त्यो गठबन्धनबाट भत्किएर त्यो गठबन्धनबाट निस्केका शक्तिहरू, जस्तो कि वाम गठबन्धनबाट माओवादी निस्केको छ, माधव नेपालजी निस्किनु भएको छ, मधेसी गठबन्धनबाट उपेन्द्रजी निस्किनु भएको छ। यी शक्तिहरू, यी पार्टीहरू यदि नेपाली काङ्ग्रेससँग गठबन्धनमा जाने हो भने नेपाली काङ्ग्रेसलाई दोहोरो लाभ हुन्छ। काङ्ग्रेसका लागि आगामी चुनाव हरियाली रहेछ, एकदम हैन। तर रणनैतिक रूपमा त्यसलाई प्रयोग गर्नु, यदि फेरि प्रचण्डजी एमालेसँगै जाने हो भने त हालत त मोटामोटी त्यही हुने हो। उपेन्द्रजी र महन्तजी फेरि जोडिने हो भने त काङ्ग्रेसको लागि मधेसमा त फेरि घातक सिद्ध हुने हो। त्यसले गर्दा काङ्ग्रेसको रणनीति चाहिँ नि पहिला गठबन्धन भत्किनु पर्यो, र गठबन्धनबाट भत्केर निस्केका शक्तिहरू आफूसँग हुनु पर्यो भन्ने रणनीतिका साथ काङ्ग्रेसले काम गरिराखेको देखिन्छ। उहाँहरूको अवस्था पनि फेरि प्रचण्डजीसँग र उपेन्द्रजीसँग त्यही अवस्था छ हैन। त्यसैले यो सिटको लेनदेनको सवालमा बाहिर एउटा कुरा हुन्छ, पोजिसन एउटा लिएको हुन्छ, इन्ट्रेस्ट के हुन्छ भने केपी ओलीको नेतृत्वको पार्टी नेकपा एमालेको विरुद्धको गठबन्धन हो नि। यो त यो गठबन्धनको अरू कुनै वैचारिक आधार छैन नि त। एमाले विरुद्धको गठबन्धन, एमाले विरुद्धको गठबन्धन हो हैन। अब यहाँनिर के देखियो भने लोसपा भन्ने पार्टी जो छ महन्त ठाकुरजीको नेतृत्वमा, अब यो पार्टीले यो गठबन्धनमा ठाउँ नपाएपछि माधव के अरे केपी ओलीजीसँग जाँदै हुनुहुन्छ। त्यसले लोसपाको र केपी ओलीजीको बिचको गठबन्धन भयो भने मधेसका केही सिटमा परिणाम तलमाथि हुनसक्छ, केही सिटमा। तर लार्जली चाहिने यो गठबन्धनले यदि आफूलाई व्यवस्थापन गर्न सक्यो भने सत्ताधारी गठबन्धन यसले परिणाम आफ्नो पक्षमा ल्याउने सम्भावना प्रबल देखिएको छ नेपाली राजनीतिमा। अब तपाईँसँग म कहाँ प्रवेश गर्न चाहन्छु भने
जुन राजनीतिक दृश्य तपाईँले अहिले भएको अलिक विगतदेखि वर्तमानसम्मको बताइदिनु भयो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित जो अहिले चर्चामा रहेका ठुला ठानिएका अर्थात् चर्चित पार्टीहरू, त्यसमा अलिकति राप्रपा पनि जोड्न सकिएला। राजेन्द्र लिङ्गदेनजीको उदयपछि त्यो अलिक बढी चर्चामा छ। यी पार्टीहरू भोलि जनताबाट मत प्राप्त गर्नका लागि तिनको लोकप्रियता, तिनको करिस्मेटिक जो लिडर्स हुन्छ नि, लिडरसिप नेतृत्व त्यो खालको हुनुपर्ने, आकर्षित गर्ने खालको त्यो व्यक्तित्व हुनुपर्ने। हिजो तपाईँले भन्नुभयो केपी ओलीजीलाई त्यो नाकाबन्दीका कारण पनि अलिकति उहाँले त्यही नाराले पारिस्थितिक परिस्थितिमा मधेसी दलले पनि लाभ भयो। फलत एमाले ठुलो पार्टीको रूपमा स्थापित भयो, अर्थात् कम्युनिस्टहरू त्यसमा प्लस भए। अहिले कुनै त्यस्ता पार्टी वा नेता वा नेतृत्व, उनीहरूको कुनै महत्त्वपूर्ण मुद्दा जसले नेपाली जनलाई आकर्षित गरोस्, उनीहरू कसैको कुनै त्यस्तो नेताको लोकप्रियता वात्तै बढेको त्यस्तो कुनै अनुहार देख्नुहुन्छ तपाईँ? आकर्षित गर्ने एकदम व्यक्ति केन्द्रित जवाफ दिन गाह्रो छ हैन। म समग्रमा पार्टीकै कुनै मुद्दा छ भने नि जनतालाई आकर्षित गर्ने कुनै मुद्दा छ त्यस्तो? अनि तपाईँले जति पार्टीहरूको नाम लिनुभयो ती सबै पार्टीको नाम लिनु जरुरी छैन। मेरो साना साना पार्टीहरू नेपालमा प्रधानमन्त्री बनिहाल्छ भन्ने कुराको कल्पना गर्न अलि बेला भएको छैन। पोलिटिक्स त्यति फ्रेगमेन्टेड भएको छैन। त्यसैले आगामी दिनमा पनि यो निर्वाचन पछि पनि यो गठबन्धन जसरी काम गरे पनि सम्भावना तीनटा पार्टीको बिचमा मात्रै हो, काङ्ग्रेस, एमाले र माओवादी। माओवादीको पनि छ, किनभने तेस्रो शक्तिले त्यो कुन किसिमको संख्या निर्धारण हुन्छ आगामी संसदमा, माओवादीको चाहिने सम्भावना हो हैन। त्यसैले त अहिले गठबन्धनलाई स्थायित्व दिन नसकेको हो नि त। अब यो तीनजना मध्ये, यो तीनटा पार्टी मध्ये जसको प्रधानमन्त्री भए पनि आमूल परिवर्तनको सम्भावना म देखिँदैन, किनभने पार्टीभित्र त्यो एजेन्डाहरू स्थापित भइसकेको छैन। तिनै पार्टीको 50-50 को सम्भावना रह्यो भने मतलब प्रधानमन्त्री हुने सवालमा चाहिँ दुईटा नेपाली काङ्ग्रेस र एमालेको बढी, थोरै चाहिने माओवादी पनि त्यो दौडबाट मतलब टाढा छैन, त्यो रिङभित्र छ, प्रधानमन्त्रीको रिङमा। तर राम्रो पक्ष के छ भने अहिले तत्काल आशा गर्न सकिन्न। मानौँ न नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा हुनुहोला वा रामचन्द्र पौडेल हुनुहोला, केपी ओली हुनुहोला वा अन्य कोही हुनुहोला एमालेबाट, उहाँहरूको कार्यकालमा धेरै ठुलो आशा गर्ने ठाउँ त छैन। तर नेपाली राजनीतिमा एउटा आशा गर्ने ठाउँ कहाँनिर बन्दै गएको छ भने कि यी दुईटा पार्टी आवधिक निर्वाचनबाट नेतृत्व चयन गर्ने पार्टी हो। नेता जो भए पनि आवधिक निर्वाचनबाट नेतृत्व चयन गर्ने हो नि त हैन। त्यसले गर्दाखेरि जुन दोस्रो पुस्ता यो पार्टीमा उदाउँदैछ, सभापति पछिको, अध्यक्ष पछिको जुन पुस्ताको उदय हुँदैछ, सायद त्यो पुस्तालाई यो कुराको एहसास भएको छ कि नेपाली राजनीति अब नेपाली काङ्ग्रेसभित्र लोकतन्त्रको रक्षाको लागि काङ्ग्रेसलाई भोट दिनुहोस् वा एमाले राष्ट्रियताको रक्षाको लागि एमालेलाई भोट दिनुहोस् भन्ने एजेन्डा अब बिक्दैन। नेपाली राजनीति बिक्दैन। यो कुरा दोस्रो पुस्ताका मानिसले बुझिसके होइन। त्यो पुस्ताका नेता, मान्छेले त बुझेकै थिए, नेताले बुझ्नु पर्यो नि त। नेतामा त्यो कुराको एहसास हुन थालेको छ कि हामीले पोलिटिक्समा एजेन्डालाई रिसेट गर्नुपर्छ, एजेन्डालाई हामीले निर्धारण गर्नुपर्ने छ। अब हामीले लोकतन्त्रको रक्षाको लागि काङ्ग्रेसलाई भोट होइन कि युवा विद्यार्थीको भविष्य सुनिश्चित गर्नको लागि, विदेशमा गएर रोजगार होइन कि देशभित्र रोजगारको लागि, अथवा दैनिक जनजीवनका सवालहरूमा राज्य फरक प्रकारले काम गर्छ र हामी महसुस गर्छौँ भन्ने खालका एजेन्डाहरू, सर्भिस डेलिभरीका एजेन्डाहरू जबसम्म राजनीति दलका मूल एजेन्डा बन्दैन त्यतिन्जेलसम्म त्यहाँदेखि आश गर्ने ठाउँ छैन। त्यो बनिसकेको छैन। त्यसैले म अहिले आश गर्दिनँ यो पटक। तर यो बन्दैन भन्ने कुरा म त्यति निराशा पनि छैन। निकट भविष्यमा जुन प्रकारले नेतृत्वको पुस्तान्तरणको सम्भावना देखिएको छ यो दुईटा पार्टीमा, यसले एजेन्डालाई पुनर्निर्धारण गर्नेछ हैन। म तपाईँलाई अहिले इन्डियाको उदाहरण हामी इन्डियाकै पनि, बिहारको पनि र इन्डियाको समग्र इन्डियाको पनि बिजेपी भन्ने पार्टीको बारेमा नयाँ एउटा किताब आएको छ हैन। नरेन्द्र मोदीको उदय भएपछि, अनेक उसका बारेमा टिका टिप्पणी भए पनि कमसेकम सर्भिस डेलिभरीको सवालमा इन्डियाको राजनीतिलाई पुरै गियर चेन्ज गरिदियो हैन। कुनै सरकारले गर्ने काम गर्ने तौर तरिकामा
कसरी सुधार ल्याउने, कसरी आम जनतासम्म पुग्ने र जनता सबैभन्दा तल्लो तबकाका जनता जसको राज्यमा कुनै कनेक्सन छैन ती जनताका समस्याहरू के हुन् र त्यसलाई कसरी राज्यले सम्बोधन गर्ने सवालमा नरेन्द्र मोदीको उदय भएपछि निकै नै चमत्कारिक रूपमा चाहिँ नि त्यो विकास भएको देखिन्छ। तपाईँले यहाँ प्रान्तीय राजनीतिमा देख्न सक्नुहुन्छ लालु यादवको लामो समयसम्म राज रह्यो बिहारमा, तर नीतिश कुमारको उदय किन भयो? किनभने राज्यका सेवा सुविधा आम मानिसको दैनिक जीवनसँग जोडिएर आम मानिससँग पुर्याउनको लागि एउटा खास मेकानिजमको विकास गर्न सक्यो। ममता बनर्जीको उदय तर फर्स्ट पार्टी त नीतिश कुमारको कहिले हुन सकेन हैन, त्यसैले गठबन्धन त्यो हामीले त राज्य कसरी काम गर्ने नेतृत्व उनले चिफ मिनिस्टरको नेतृत्व निरन्तर लिन सके, राज्य कसरी काम गर्ने भन्ने सवालमा कुरा गर्दैछौँ। फेरि पार्टी निर्माणको पार्टीले कति सिट पाएपछि प्रधानमन्त्री वा मुख्यमन्त्री हुने, मुख्यमन्त्री हुँदाखेरि को मुख्यमन्त्री सफल हुने वा प्रधानमन्त्री सफल वा असफल हुने, त्यो कसरी काम गर्ने त्यसको बारेमा पनि कुराकानी गर्न सक्छौँ। तर हामीले के अहिले कुरा गर्दैछौँ भने कि आगामी निर्वाचनपछि नेपाली राजनीतिमा नेपालको सरकारको नेतृत्व जुनै पार्टीले गरे पनि त्यो पार्टीले आम मानिसको जनजीवनमा कुनै सुधार ल्याउन सक्छ कि सक्दैन? नेपाली जन विश्वस्त हुन्छन् कि हुँदैन, स्थिति छन् कि छैन? हो, त्यो कुरामा हामी कुरा गर्दैछौँ। त्यसमा मैले के भने म अहिले धेरै आशा गर्ने ठाउँमा छैन, किनभने जुन रूपमा नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा र नेकपा एमालेमा केपी ओलीको वर्चस्व छ, अहिले त्यो कल्पना गर्न, त्यो सपना देख्न अलि हतार हुनेछ। जुन रूपमा दोस्रो पुस्ताको उदय हुँदैछ हामी त्यसबाट धेरै टाढा पनि छैनौँ भन्ने मलाई लाग्छ। तपाईसँग अब दुई विषयमा उठान गर्छु कार्यक्रमको अन्त्यतिर। एक, नेपालको राजनीतिमा प्रतिस्पर्धा कुन विचार राख्ने पक्ष वा पार्टीहरू बीच छ, मूल प्रतिस्पर्धा, र काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू बीचको सहकार्य, सहयात्रा, चुनावी तालमेल, उसले उसलाई भोट हाल्ने, उसले उसलाई भोट हाल्ने, जो वर्गको कुरा गर्थे, जो हामी र कम्युनिस्ट बीच के फरक छ भनेर काङ्ग्रेसीहरू कुरा गर्थे, कम्युनिस्टहरू काङ्ग्रेसीहरू र हामी बीचमा के फरक छौँ भनेर कुरा गर्थे, त्यो कहाँ गयो? एक। दोस्रो, मधेसको एउटा विषय उठान गरिएन भने यो संवादको अर्थात् बहसको अलि अधुरो जस्तो हुन्छ। मधेस केन्द्रित हौँ हामी भन्नेहरूको अबको 2 नम्बर प्रदेशमा मधेस प्रदेशमा के भविष्य छ? कृपया। पहिलो प्रश्न, हामी गठबन्धन अथवा पार्टीहरूको वैचारिकता कहाँ गयो भन्नेसँग सम्बन्धित प्रश्न यहाँले राख्नुभयो। हामी काङ्ग्रेसभन्दा फरक भन्ने कम्युनिस्टहरू, हामी कम्युनिस्टभन्दा फरक भन्ने काङ्ग्रेसहरूको बिचमा भिन्नता रह्यो कि रहेन? म सुरुमै निवेदन के गरेको थिएँ भने कि आन्दोलनको बेलामा गरिने कुराहरूबाट हामी त्यो अनलर्न गरेका छैनौँ कि हामी आन्दोलनको बेलामा, सङ्गठन निर्माणको बेलामा वैचारिकीका कुराहरू, मूल्य मान्यताका कुराहरू धेरै सुनेका छौँ। किनभने लामो समय भयो नि त नेपालमा सङ्घर्षको राजनीति। 30 वर्ष पञ्चायतको बेलामा सङ्घर्षको राजनीति गरे पार्टीहरूले, माओवादी 10 वर्ष जनयुद्ध गर्दा सङ्घर्षकै राजनीति गरे, अनि सङ्घर्षको राजनीति गर्ने बेलामा वैचारिकी कुराहरू, विचारका कुराहरू, मूल्य मान्यताका कुराहरू बढी घोकाए उनीहरूले, बढी रटान दिए होइन, जसबाट हामी मुक्त भएका छैनौँ। राजनीति हाम्रो त्यहाँबाट अगाडि बढिसक्यो। हामी आन्दोलनको राजनीतिबाट हामी सत्ताको राजनीतिमा गइसक्यौँ, हामी निर्वाचनको राजनीतिमा गइसक्यौँ। निर्वाचनको राजनीतिमा कुनै वैचारिकी पक्षले काम गर्दैन, गर्नुपर्ने हो तर नेपालमा गरेको देखिँदैन। के छ भने निर्वाचनको राजनीतिमा एउटै कुरा काम गर्छ, जित्न सक्नेले जित्न सक्नेसँग सहयोग लिने। अहिले त औपचारिक रूपमा सबै पार्टीले उम्मेदवार छनौट गर्ने जुन मापदण्डहरू तय गर्यो नि, त्यसमा एउटा प्रमुख मापदण्ड के राख्यो भने जित्न सक्नेलाई टिकट दिने, जस्तो सुकै होइन। त्यसैले काङ्ग्रेस र एमालेको बिचमा कुन मानेमा भिन्न छौँ भन्ने कुरा हिजो कुरा गरेका थियो। त्यो सोझा साझा आम मानिसलाई आफूतिर आकर्षित गर्नको लागि त्यो उनले पोजिसन देखाएको थियो आफ्नो, तर इन्ट्रेस्ट उनको कहिले पनि त्यो रहेन। कुनै पनि पार्टीको इन्ट्रेस्ट के रह्यो भने निर्वाचनमा कसरी जित्ने र सत्तामा पुग्ने। त्यसैले निर्वाचनको सत्ता बाहेक सबै भ्रम, जित्न सक्ने मान्छे नै नेता हुने निर्वाचनमा होइन। अब जित्छ कसले, कसरी जित्छ भन्ने कुरामा फेरि लामो व्याख्या विश्लेषण हुन्छ। तर एउटै कुरा के छ भने जब जित्न सक्ने मान्छे नेता हुने हो भने पैसावाला मान्छे जित्ने हो।
उच्च जातका मान्छे जित्ने हो र सत्ता शक्तिसँग सम्बन्ध राख्ने कनेक्टेड मान्छे जित्ने हो। यसमा धेरै थ्योरीहरू पनि आएको छ, तर सबैभन्दा ओल्डेस्ट मतलब सबैले मानेको, सबैतिर यो कुरा चाहिँ प्रमाणित भएको के हो भने धनी मान्छे, यो समाजमा उच्च तबकाका जातका मानिस र सत्तासँग सम्बन्ध राखेका कनेक्सन भएका मानिसले बढी चुनाव जित्छ। त्यसैले अनि त्यो जनताको पक्षमा कसरी भयो? हैन, भएन, नहुन सक्छ। त के कहाँ भइरहेछ? उपलब्धि के भयो? हैन त कहाँ भइरहेछ र? त्यसैले जनताले आफ्नो पक्षमा निर्वाचित प्रतिनिधिलाई आफ्नो पक्षमा ल्याउनको लागि जनता सचेत हुनुपर्छ। पार्टीहरूको एजेन्डा यो भन्नुपर्छ। त्यो नबनिन्जेल पार्टीको एजेन्डा के भएको छ भने जित्नेलाई टिकट दिने हो। जित्छ कसले? जोसँग पैसा। त्यसैले धेरै ठेकेदार, धेरै बिचौलिया, धेरै पैसा भएको धनी मानिसहरू, गलत मान्छेको हातमा सत्ता, उनीहरू चाहिँ उनीहरू चुनाव जित्दो रहेछ। त्यो पनि त्यति ठुलो समस्या नहुनु पर्ने हो। समस्या के भइदियो भने तिनले राज्यको साधन स्रोतलाई दोहन गर्ने उपक्रमको रूपमा मात्रै लियो। त्यसलाई आफ्नो पक्षमा कसरी पार्ने, त्यहाँबाट कसरी सम्पत्ति आर्जन गर्ने भन्ने कोणबाट मात्रै राजनीतिलाई लिदियो। राजनीतिलाई होइन म त्यहाँ पुग्छु र त्यहाँ पुगेर आम मानिसको सेवा सुविधा कसरी बढाउँछु भन्ने कोणबाट लिदिएको भए त्यस्तो हुने थिएन। त्यसैले राजनीति पार्टीहरूको एजेन्डा, राजनीति पार्टीभित्रको बहसहरूमा हामी आफ्नो बहसलाई, आफ्नो विमर्शलाई केन्द्रित गर्नुपर्छ। अब मधेसको सवालमा मध्य प्रदेशमा तपाईँले पहिला राजनीतिक सिट कतिवटा छ हेर्नुपर्छ। 32वटा सङ्घीय संसदको निर्वाचन प्रतिनिधि सभाको सिट छ, 64वटा प्रदेश सभाको सिट छ र 136वटा पालिकाको सिट छ। मध्य प्रदेशमा अरू ठाउँमा काङ्ग्रेस भर्सेस वाम गठबन्धनको बिचमा चुनाव भएको थियो। गत निर्वाचनमा वाम गठबन्धन सबै ठाउँमा राम्रो परिणाम पाएको थियो, काङ्ग्रेस कमजोर देखिएका थिए। मध्य प्रदेशमा गत निर्वाचनमा पनि मधेसी शक्तिहरू वामपन्थी, मधेसी गठबन्धन, वामपन्थी गठबन्धन र नेपाली काङ्ग्रेस बिचमा त्रिकोणीय भिडन्त भएको थियो। त्रिकोणीय प्रतिस्पर्धा हुँदाखेरि काङ्ग्रेस त्यहाँ सीमान्तकृत भए, कमजोर भए। मधेसी गठबन्धन र वाम गठबन्धनले राम्रो सिट ल्याएको थियो। तर दुईटा निर्वाचन हामी लड्नुपर्छ, गएको स्थानीय निर्वाचन र त्योभन्दा पहिलो स्थानीय निर्वाचन। पहिलो स्थानीय निर्वाचनमा के थियो भने गठबन्धनले काम गरेको थिएन। काङ्ग्रेस, एमाले, माओवादी, जसपा र फोरम, के अरे लोसपा र के अरे त्यति बेला राजपा र फोरम, 5वटा पार्टीको बिचमा प्रतिस्पर्धा भएको थियो। जब 5वटा पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ, नेपाली काङ्ग्रेस सबैभन्दा राम्रो परिणाम ल्याउँदो रहेछ मध्य प्रदेशमा। त्यति बेला पनि 42-44वटा मेयर वा अध्यक्ष पालिकाको हेड नेपाली काङ्ग्रेसले जितेको थियो। यसपटक पनि के भयो भने 136वटा पालिकामा निर्वाचन हुँदाखेरि 6वटा पालिकामा मात्रै गठबन्धन भएको थियो, 130वटा पालिकामा भएको थिएन र नेपाली काङ्ग्रेसले 46वटा प्रमुख जितेका छन्। सो मध्य प्रदेशको डाइनामिक्स के हो भने कि यदि पोलिटिक्स फ्रेगमेन्टेड भयो भने, गठबन्धनले काम गरेन भने नेपाली काङ्ग्रेसको पक्षमा परिणाम जान्छ, एकदम निश्चित हो। यदि गठबन्धनहरू नयाँ खालको गठबन्धन बन्यो भने गठबन्धनले फेरि नेपाली काङ्ग्रेसलाई ड्यामेज गर्छ है। अब अहिले के छ भने यसपटकको गठबन्धनको के छ भने अहिले चर्चा के छ भने उपेन्द्रजी म गठबन्धनबाट निस्किन्छु भन्दै हुनुहुन्छ हैन। अब उपेन्द्रजीले गत निर्वाचनमा 10वटा प्रतिनिधि सभाको सिट जितेको थियो। 10 मध्ये 1 जना इस्तियाक राई, 10 वा 11 जितेको थियो हैन। बाँकी चाहिने इस्तियाक राई नेपालगञ्जबाट, बाँकी चाहिने मध्य प्रदेशबाट जितेको थियो। अब अहिले यो महन्तजीको पार्टीबाट केही मानिसहरू उहाँसँग आएको छ र उहाँसँग भएका केही मानिस एमालेमा जाँदैछन् निकट भविष्यमा, केही काङ्ग्रेसमा पनि जाने तर्खरमा छन्। मलाई लाग्छ मधेस केन्द्रित दलहरू जसलाई तपाईँ भन्न खोज्नुभयो त्यो भनेको जसपा र लोसपा हो, उहाँहरूले आफ्नो पुरानो स्ट्रेन्थलाई मेन्टेन गर्नुभयो भने धेरै ठुलो उपलब्धि हुनेछ आगामी निर्वाचनमा। हस्, म तपाईँसँग अरू पनि विषय कुरा गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद सायद। मलाई अवसरको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तुला नारायण शाह, राजनीतिक विश्लेषक, समसामयिक कतिपय ती जनअपेक्षाहरूलाई विश्लेषणात्मक ढङ्गले सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।